हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक विषय भन्दा पनि अझै फराकिलो रूपमा, हुन त सबै विषय इतिहास राजनीतिको जरा हो भने राजनीति इतिहासको फल भने जस्तै तक्षणका कुराको विषयमा मन्थन गरिएन भने त्यो पुरा त हुँदैन, तर तक्षणमै मात्रै भुलियो भने पनि त्यो चाहिँ भुमरीमा परे जस्तो हुन्छ। त्यसैले हामीले इतिहासको आलोकमा वर्तमान र भविष्यलाई कोट्याउने विश्लेषण गर्ने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। डाक्टर भट्टराई, स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा सुरुमा यो इतिहास वर्तमानको कुरा गर्दाखेरि निकट विगत सम्भवतः वैशाख 13 गते हुनुपर्छ, त्यो दिन तपाईँले प्राप्त गर्नुभएको सूचना अथवा तपाईँले भेट गर्नुभएको अमुक पात्र मार्फत चाहिँ हामीले प्राप्त गरेका सम्पूर्ण उपलब्धि गुम्न सक्ने खतराको गुन्जायस महसुस भएको भन्दै प्रधानमन्त्रीलाई पनि भेट्नुभयो र त्यसको लहरो तान्दै सम्भवतः 5 जना पूर्व प्रधानमन्त्रीको पनि नेपालकै इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री क्लब भन्ने नामको पनि चर्चा छ। त्यसबाट विज्ञप्ति पनि आयो। विज्ञप्ति भन्ने कि विरोध पत्र भन्ने कि सचेतना भन्ने कि चेतावनी भन्ने कि के भएको थियो त्यो खास वैशाख 13 मा? यसअगाडि छिटपुट भन्नुभएको छ, तर त्यो अमूर्त मात्रै। अनि एउटै घटना विशेषको कुरा होइन, यो तपाईँले भने जस्तै इतिहासका घटनाक्रमहरू मध्येका विभिन्न कडी हुन्छन्, त्यो एउटा कडी हो। त्यो मात्रै पनि होइन, अन्य कडीहरू पनि छन् र आगामी दिन हुँदै जानेछन्। प्रसङ्ग चाहिँ कहाँनिर हो भने नेपालको जुन एउटा जटिल भूराजनीतिक अवस्थिति छ, जो नेपाल राज्य 18औं शताब्दीमा बनेदेखि नै यता दक्षिणको चाहिँ एउटा ठुलो सभ्यता सहितको चाहिँ एउटा भारत र उत्तरपट्टि चिनिया सभ्यता सहितको चीन र फेरि पश्चिमाहरू पहिले ब्रिटिस र अहिले चाहिँ अमेरिकी शक्तिको प्रतिस्पर्धा रणनीतिक छिनाझपट यो क्षेत्रमा निरन्तर हुँदै आएको छ। त्यसबाट जोगाउँदै भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्दै अनि देशभित्रको प्रणालीलाई हामीले बदल्दै हामी आएका छौँ। राणा शासनदेखि पञ्चायत हुँदै बहुदल हुँदै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आएका छौँ। त्यसो भए यसै क्रममा नै केही समय यता खास गरी पोहोर साल जुन भारतसँगको चाहिँ नक्सा, जसलाई चुचे नक्सा पनि भन्ने गरिन्छ, हाम्रो कालापानी लिम्पियाधुरासम्मको क्षेत्र समेटेर जुन एउटा जारी भयो, त्यसपछि फेरि यो भूराजनीति अलिकति प्रखर रूपमा नै अगाडि यहाँ आएको छ। त्योभन्दा अगाडि यही दशकमा सन् 2013 मा चीनमा सी जिनपिङको उदय र चाइनिज ड्रिम र BRI को अवधारणा अगाडि आयो। सन् 2014 मा एउटा दक्षिणपन्थी धर्मको आड लिएको एउटा कट्टरपन्थी शक्तिको नेतृत्वको रूपमा मोदीको उदय भयो भारतमा, र पछि चाहिँ अमेरिका पनि फेरि ट्रम्पको नेतृत्वमा यसरी नै उग्र रूपले आएपछि यो चाहिँ एउटा नयाँ शीतयुद्धको रूपमा हिमाली क्षेत्रमा मडारिँदैछ। हो, यही क्रममा नै नेपालमा गत पुस 5 गते प्रदेश सभाको चाहिँ विघटन र हुँदै जुन श्रृङ्खला अगाडि बढेर पुनः फेरि विघटनतिर गएको छ, यो के हो भन्ने विषयमा आन्तरिक कुरा कति हो र बाह्य कुरा कति हो भन्ने जुन हामीले विभिन्न अड्कलबाजीहरू गरिरहेका छौँ र मेरो बुझाइ चाहिँ दुइटै जोडिएका हुन्छन् भन्ने थियो। त्यसले पछिल्ला घटनाक्रमहरूले चाहिँ यो बाह्य शक्ति र भित्री शक्तिहरूको चाहिँ लगनगाँठो चाहिँ एउटा डरलाग्दो ढङ्गले जोडिएको चाहिँ फेरि पनि देखा पर्यो। यो चाहिँ अत्यन्त गम्भीर छ भनेर मैले यो चाहिँ जनतालाई सुसूचित होइन। त्यो सङ्केत मात्रै हो कि त्यसलाई मूर्त रूपमा भन्न सकिने कुरा पनि छ? किनभने प्रकटीकरण रूपमा एउटा दस्तावेजका रूपमा पूर्व प्रधानमन्त्रीहरूले त्यो घनत्वमा विज्ञप्ति जारी गरिसके पछाडि केही पनि नभए त होइन, हामीभन्दा पूर्व प्रधानमन्त्री भइसकेका पात्रको सूचनाको स्रोत र संवेदनशीलता झन् बढी हुन्छ, त्यो अपेक्षित पनि हुन्छ। होइन, यो हो, त्यो अलिक गम्भीर ढङ्गले छ भनेर नै हामीले त्यो सङ्केत गरेका हौँ। र तर के हुन्छ भनेदेखि फेरि यस्ता कुटनीतिक कुराहरू अत्यन्त संवेदनशील पनि हुन्छन्, तिनका प्राविधिक पक्षहरू सबै खोलिहाल्नु उपयुक्त पनि हुँदैन र हामीले राजनीतिक कुराहरू र सामान्यकृत गरेका कुराहरू जनतालाई
सम्प्रेषण गर्ने, उनीहरूको चेतना जगाउने र एउटा राष्ट्रिय जागरुकता पैदा गर्ने कुरा नै प्रमुख कुरा हो। त्यो नै अहिले हामीले गरेका छौँ र यो तथ्यविहीन र आवेग र आक्रोशमा होइन। कतिपयले चाहिँ सत्तामा नभएको यो त बडो क्षुद्र कुरा भयो, त्यतापट्टि नजाउँ। देशलाई हामीले साँच्चै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षा गरेर देशका चाहिँ सबै जाति समुदायबिच एकता कायम गर्दै र छिमेकीहरूसँग पनि भारत, चीन, अमेरिका लगायतका शक्तिसँग सन्तुलित सम्बन्ध राखेर जानुपर्छ र त्यसमा अलिकति असन्तुलन देखियो भने बिग्रन्छ र केही समय यताको घटनाक्रम खास गरी केपी शर्मा ओलीले चरम भारत विरोधी राष्ट्रवादको नारा लगाएर सत्तामा पुग्नुभयो। तर पछिल्लो चरणमा चाहिँ फेरि उहाँले चाहिँ आफ्नो सत्ता स्वार्थको निम्ति त्यही शक्तिसँग नै उहाँले चाहिँ साँठगाँठ गरेर व्यवस्थालाई नै धराप पार्नेतिर जाँदै हुनुहुन्छ भन्ने जुन आशंका थियो त्यसका चाहिँ केही ठोस तथ्य प्रमाणहरू चाहिँ हामीले भेटेको हुनाले हामीले सतर्क गराएको। अघिल्लो कुराकानीमा पनि तपाईँको स्वभावको अन्तर्मुखीपनका विषयमा चर्चा भएको थियो, तर यो विषयको यति प्रकटीकरण भइसकेपछि यो त अन्तर्मुखी नभएर मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो भयो नि त? होइन होइन, यो ढुङ्ग्रो पनि देखाइएको छ। मै होइन, हामीले त दुध दही नै लिएर चाहिँ बाँडिरहेको छौँ। यदि त्यस्तो हो भने त्यो प्राप्त उपलब्धि गुम्ने खतरा रहेको गम्भीर सूचना पाएको छु भन्नुभयो, तर यो खुलाउन त्यति बेला पनि भएन। तर त्यही विषयमा अरूले सोधेर लेखेको समाचारलाई चाहिँ ट्विटरमा ट्विट गर्नुभयो। त्यसैले आफै प्रथम समाख्याताका रूपमा तपाईँकै मुखारविन्दबाट त्यो विषय आउनु राम्रो हो नि त? होइन, यो यहाँभन्दा बढी विज्ञ छु किमा धिकम इत्तेलम भन्छ नि। जानकारलाई त इसारै काफी छैन त, यो इसारा काफी छैन। जस्तो तपाईँ उदाहरण दिनुहोस् त, केपी शर्मा ओलीले पुस 5 गते अकस्मात असंवैधानिक ढङ्गले जुन प्रतिनिधि सभाको विघटन गर्नुभयो र त्यसपछिका घटनाक्रम पनि तपाईँ हेर्दै जानुभयो भने उहाँहरू जसरी पनि यो व्यवस्थालाई असल पार्नेतिरै गइरहनु भएको छ र त्योभन्दा अगाडि र पछाडि विभिन्न शक्ति केन्द्रहरूको जुन यहाँ दौडधोप चल्यो त्यो पनि जनताले बुझिएको छ। तर लेमेनले के बुझेको थिएन, त्यसमा कतिको अन्तरसम्बन्ध छ भन्ने बुझेको थिएन। कहिले कागताली भनिन्छ नि, काग माथिबाट उडिरहेको थियो, ठ्याक्कै बेल खस्यो र चाहिँ एउटा कागको टाउकोमा लाग्यो भने बेलैले चाहिँ त्यति बेलै चाहिँ कसरी भन्ने कागताली भन्छ त्यसलाई क्या नि। त्यसले कागताली मात्रै हो कि अन्तरसम्बन्ध छ भने वैज्ञानिकले चाहिँ परीक्षण गरेर हेर्छ। हामीले हेर्दा के देखि यस्ता केही ठोस तथ्य प्रमाणहरू घटनाहरू चाहिँ हामीले देख्यौँ जसमा चाहिँ यसको सम्पर्क चाहिँ जोडिएको छ। केपी शर्मा ओलीका यी हरकतहरू र बाह्य शक्तिको चलखेलको नालीबेली चाहिँ जोडिएको छ भन्ने तथ्य प्रमाण बुझेर नै हामीले सतर्कता गराएका। त्यही त, त्यसलाई अलि मूर्त रूपमा के योभन्दा मूर्त के हुन्छ भन्नुहोस्? होइन, वैशाख 13 गते तपाईँले पाएको सूचना के? कुनै न कुनै दिन त थाहा होला, भोलि तपाईँले पुस्तकमा पनि लेख्नु होला, अरू कसैले कोड गरेर लेख्ला पनि, तर बेलामा भनिएको कतिपय कुराले त्यसले दिने परिणामको आयाम फरक हुन सक्छ नि त? होइन, यो मैले जिम्मेवार मानिसहरूलाई बुझ्ने भाषामा मैले बताइसकेको छु। अरू धेरै अहिले भनिराख्नु उपयुक्त हुँदैन। मैले फेरि पहिले पनि भनेको थिएँ, कतिपय एउटा कुटनीतिक मर्यादाका कुरा र कयौँ चाहिँ एउटा फेरि यो त सङ्घर्ष पनि हो। अब अरूलाई दोष दिएर आफू चोखिनु यो षड्यन्त्रको सिद्धान्त कन्स्पिरेसी थ्योरीमा विश्वास गर्दिनँ। मुख्यतः कमजोरी हामी नेपालीहरूको हामी आफ्नै हो। आफ्नो देशलाई एकताबद्ध राख्न नसक्नु, राजनीतिक दलहरूसँगको बिचमा चाहिँ राष्ट्रिय स्वाधीनताका कुरा, लोकतान्त्रिक प्रणालीका कुरा, आर्थिक विकास र समृद्धिका कुरा, जनताका चाहिँ हितका कुरामा चाहिँ हामी एक हुन नसक्नु हाम्रै कमजोरी हो। अब यो हाम्रो कमजोरीभित्रबाट बाह्य शक्तिले खेल्ने त यो त चाणक्य र म्याकियाभेलीको पालिले चल्दै आएकै कुरा हो। त्यसैले त्यसलाई ठुलो बनाएर बाह्य प्रधानमा भन्दिनँ अहिले पनि। अहिले आन्तरिकै प्रधान हो र बाह्य र आन्तरिक शक्ति जोडियो र त्यसले चाहिँ एउटा प्रतिगमनकारी भूमिका खेल्यो भने चाहिँ गम्भीर हुन्छ। हाम्रो चिन्ता त्यहाँ हो। उत्तरमा तपाईँ कूटनीतिक नै हुनुभयो, त्यो छुट तपाईँलाई पनि हुन्छ र पूर्व प्रधानमन्त्रीको हैसियतमा त्यसको त्यो सावधानी र गोपनीयताका कतिपय कुरा हुन्छन्। तर कहिलेकाहीँ चाहिँ सही प्रश्न आधा उत्तर भने जस्तै 2077 पुस 5 गते विघटित भएको प्रतिनिधि सभा पार्टीभित्रको घेराउमा परेर केपी शर्मा ओलीले त्यसको उन्मुक्तिबाट सत्ताको निरन्तरता स्वरूप र यदि अदालतले त्यसलाई चाहिँ सच्याएन भने निर्वाचनमा जाने प्रयोजन मात्रै थिएन, त्यसको भित्र भू रणनीतिक प्रयोजन थियो। हो, त्यो मान्छेले अनुमान गरिराखेका थिए, किन यो खास गरी लिम्पियाधुराको नक्सा जाहेर भएदेखि नै बडो अस्वाभाविक ढङ्गले राजनीति गइरहेको थियो र मानिसहरू आउने जानेको क्रम दृश्य अदृश्य चलिरहेको थियो। त्यसले मान्छेले शङ्का गरिरहेका थिए। तर हामी आफैले पनि यो बढी शङ्का गर्नु उपयुक्त हुन भने लागेकै थियो। पुसगाँत 5 को घटनापछि र जुन ढङ्गले फेरि अहिले यो जेठा 8सम्म आएर फेरि यो संसद विघटन हुने, राज्यका चाहिँ संवैधानिक अङ्गहरूलाई चाहिँ निष्क्रिय पारिने जुन जस्ता घटनाहरू भए
त्यसमा चाहिँ हामीले अलिकति भित्री अन्तरैमा पसेर बुझ्न खोजेकै हो र हामीले केही त्यस्ता तथ्यहरू चाहिँ जहिले हामीले भेट्यौँ जसमा चाहिँ यो चाहिँ ठुलो एउटा यो व्यवस्थालाई नै धराशायी पार्ने दिशातिर जान खोजिएको छ, यसलाई बचाउनुपर्छ भनेर हामीले खतराको घन्टी बजाएकै हो र मैले बजाएकै हुँ र अहिले हामी 5 जना प्रधानमन्त्रीले बजाएकै। त्यो विज्ञप्तिमा मात्रै होइन, तपाईँको अभिव्यक्तिमा पनि दुईटा कुरा मिसिएर आएका छन्, त्यसलाई अलिकति अलग थलग गर्नु पर्ला। यो व्यवस्थामाथिको खतरा हो कि नेपालको स्वाधीनता र राष्ट्रिय अखण्डतामाथिको खतरा हो? यो दुईटा कुरा त फरक होला होइन। यस्तो छ, राष्ट्रिय स्वाधीनता र अखण्डता त नेपाल 18औं शताब्दीदेखिको यस क्षेत्रकै सबभन्दा पुरानो देश हो र विश्वका 25वटा देशमध्येको एउटा देश हो। त्यसले त्यति सहिले भूगोलै घुमिहाल्छ भन्ने त मलाई लाग्दैन। तर चाहिँ के हुन्छ भने देशको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक प्रणाली नै भत्ताभङ्ग भयो, कमजोर भयो भने बाह्य शक्तिहरूले विभिन्न ढङ्गले चलखेल गर्छन्। अहिले जसरी मैले अहिले पनि सङ्केत गरेँ, यो आगामी दशक चाहिँ यो हिमाली क्षेत्रमा एउटा दोस्रो शीतयुद्धको चाहिँ छाया डरलाग्दो ढङ्गले पर्दैछ र उता सिरियादेखि अफगानिस्तान हुँदै नेपाल बर्मा हुँदै हिन्द प्रशान्त महासागरसम्म यो बेल्ट चाहिँ एउटा द्वन्द्वको चाहिँ केन्द्र बन्ने खतरा छ। त्यसमा चाहिँ नेपाल तानियो भने चाहिँ फेरि गम्भीर स्थिति पैदा पनि हुन्छ। त्यसले त्योभन्दा अगाडि नै हामीले आन्तरिक रूपमा राष्ट्रिय एकता कायम गरेर जान सक्यौँ भने राम्रो हुन्छ भनेर मैले त्यसको लगत्तै पछि नै प्रधानमन्त्रीलाई भेटेर यसको सङ्केत गरेर एउटा राष्ट्रिय सहमति बनाउने कोसिस तपाईँले गर्नुहोस् भन्ने कुरा मैले भनेकै हो र सैद्धान्तिक रूपमा उहाँको पनि सहमति छ। तर चाहिँ उहाँले चाहिँ फेरि उहाँको आफ्नो जुन स्वभाव छ, म नै सर्वेसर्वा आई एम द स्टेट भन्ने खालको जुन दम्म छ, त्यो कारणले गर्दा उहाँले चाहिँ त्यसलाई त्यति गम्भीर ढङ्गले अहिले लिइरहनु भएको छैन। तर मलाई अहिले पनि लाग्छ हामी नेपालीहरूले चाहिँ यसमा गम्भीरतापूर्वक नै सोच्नुपर्छ। पूर्व 5 जना प्रधानमन्त्रीको लक्ष्य अथवा त्यसको सङ्केत अथवा तपाईँहरूले दिन खोजेको सन्देश चाहिँ केपी ओली प्रति हो कि अहिलेको भारतीय संस्थापनप्रति? होइन, पहिले त हाम्रो देशभित्रै हामी एक हुनुपर्छ, किन यस्तो राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ताको विषय, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानको विषय हाम्रो आन्तरिक नै मामला हो। यसमा चाहिँ राष्ट्रिय शक्तिहरूको बिचमा पहिले एकता हुनुपर्छ। त्यसो भयो भने बाह्य शक्तिसँग पनि फेरि हामी मिलेर जानुपर्छ। म अहिले कसैसँग पनि आरोप प्रत्यारोप गर्ने पछि छैन र हाम्रो देशको हितमा पनि हुँदैन। ठुला शक्तिहरूसँग साना शक्तिले लड्ने तरिका भनेको चाहिँ फरक छापमार युद्धको शैली नै हो वास्तवमा। क्या छापमार युद्ध भनेकै सानो शक्तिले ठुलो शक्ति विरुद्ध लड्ने रणकौशल हो। त्यसले कूटनीतिमा पनि सानो देशले ठुलो देशको विरुद्ध सङ्घर्ष अथवा ठुलो देशको चाहिँ जुन उत्पीडन हुन्छ त्योसँग बच्नको निम्ति अपनाउनु पर्ने रणनीति फरक प्रकृतिको हुन्छ। त्यस कारणले नै मैले यसरी चाहिँ यो विषय राखेको। कूटनैतिक रूपमा तपाईँहरूले त्यसरी अभिलेख गरिसके पछाडि भाषण दिनु, अन्तर्वार्तामा भन्नु जस्तो होइन नि त। तपाईँहरूले हस्ताक्षरसहित लिखित रूपमा आइसके पछाडि त्यो कुरा चाहिँ कूटनीतिक तहबाट सरकार मार्फत, परराष्ट्र मन्त्रालय मार्फत अथवा ट्र्याक टु डिप्लोमेसी मार्फत भन्न सकिन्थ्यो कि यो दर्ता गर्नै पर्ने थियो, संसारलाई, जगतलाई देखाउनै पर्ने अवस्थामा पुगिसकेको? किन यो पहिले त हामीले सरकारले, म आफूले त भन्नु, मैले नै यो अहिलेको सुरुवात गरेँ, अरू साथीहरूले पनि बोल्नुभएको छ, भन्नुभएको छ। यो भित्रभित्रै थियो, कोठे गफमा अथवा कोठे छलफल मात्रै थियो, यो चाहिँ यो कानको साउतीमा मात्रै सीमित थियो। तर मलाई चाहिँ अलिक गम्भीरै लागेर मैले अलिकति खतराको घन्टी मैले बजाएँ। त्यो बजाइसकेपछि यसको लक्ष्य चाहिँ जनता पनि सूचित भइराखुन् भन्नको निम्ति हो र त्यसैले चाहिँ हामीले चाहिँ बेठी गऱ्यौँ भन्ने मलाई लाग्दैन। र अहिले नै योभन्दा बढी भन्दाखेरि चाहिँ फेरि कूटनीतिक मर्यादा अनुकूल पनि हुँदैन, देशको हितमा पनि हुँदैन। आजभन्दा 1 दशक अगाडिसम्म नेपालमा भएको त्यसमा पनि तपाईँले भनेकै आशयसँग असहमति हुनु सकिँदैन, हुनु पर्दैन पनि कि आन्तरिक कुरै प्रधान हो। नेपालमा भइरहेका परिवर्तन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता परिवर्तनका विषयमा आन्तरिक कुरै प्रधान थियो। तर त्यसमा बाह्य कुनै पनि चासो, ढाडस, मध्यस्थता अथवा उत्प्रेरणा थिएन भन्ने कुरालाई तपाईँ पनि खण्डन त गर्न सक्नुहुन्न होला। 12 बुँदे समझदारीदेखि पछाडिसम्मको लहरो तान्दा तपाईँले 12 भन्दाखेरि किन कट अफ भन्नु? कट अफ पोइन्ट भनेको सुगौली सन्धि हो। नेपाल राज्य तपाईँलाई मैले बताउँछु। किनभनेदेखि त्यति बेला नेपाल राज्य बनेपछि अङ्ग्रेजको युद्धमा चाहिँ हामीले हारेपछि चाहिँ हामीले अलिकति अपमानपूर्ण ढङ्गको सन्धि गरेर हामी बाध्य भयौँ। त्यसपछि नै त्यति बेला ब्रिटिस भारतले हामीमाथि चाहिँ अलिकति आधिपत्य जमाउँदै नै आयो र यहाँका शासकहरूको चाहिँ अदूरदर्शी नीतिको कारणले गर्दा हामी झन् कमजोर र कम विकसित हुँदै गयौँ। त्यसपछि चाहिँ त्यो असमानताको साङ्लो रहि नै रह्यो। त्यसैले यसलाई कसरी खुक्ल्याउने
भन्ने विषयमा हाम्रो बहस छलफल छ। कसैले चाहिँ होइन पुरै आत्मसमर्पण गरे बसौँ, जे भन्छ त्यही मानौँ भने जङ्गबहादुर जस्ताले गरे, त्यसो गरेर बक्सिस बापत चाहिँ केही जमिन पनि लिए, एउटा त्यो पनि एउटा बाटो। अर्कोले भने त्यसो गर्नु हुँदैन, स्वाभिमान कायम राख्नुपर्छ, लडिहाल्ने भनेर तागत नभइकन लडिहाल्न पनि हुँदैन, तर स्वाभिमान चाहिँ कायम राख्नुपर्छ है भन्ने अर्को एउटा बाटो रह्यो। हामीले चाहिँ हाम्रो नेपालीहरूको पछिल्लो चरणमा पनि यो दुईटै खालका विचारहरू छन्। तीमध्येमा पनि मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ के हो भने पछिल्लो चरणमा जुन यो ठुलो परिवर्तन आयो, चिनको विश्वशक्तिको रूपमा उदय, भारतमा पनि मोदी पछि चाहिँ एउटा दक्षिणपन्थी धर्म कट्टरपन्थको आधारमा एउटा यो हिमाली क्षेत्रमा नै एउटा अखण्ड भारतको नीति अन्तर्गत प्रभुत्व जमाउनुपर्छ भन्ने जुन नीति आयो र इन्डो पेसिफिक नीति अन्तर्गत चाहिँ अमेरिका पनि यहाँनिर आयो। यस्तो अवस्थामा हामीले अहिले सिधै प्रत्यक्ष मुठभेडको नीति कसैसँग लिन हुँदैन, तर आन्तरिक रूपमा चाहिँ सजगता अपनाएर जनतालाई एकताबद्ध राखेर हामीले चाहिँ सबैसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ र विशेषतः भारतसँग हाम्रो खुला सिमाना, बढी आर्थिक र सांस्कृतिक कारोबार भएको हुनाले उसँग चाहिँ अलिक बढी चाहिँ सन्तुलित प्रकारको सम्बन्ध राख्नुपर्छ भन्ने कुरा मैले भन्दै आएकै छु र अहिले पनि कुरा त्यही। मेरो प्रश्नको उत्तर आएन नि त। 12 बुँदे समझदारीको लहरोदेखि तपाईँले भने जस्तो सुगौली सन्धि 2007 सालदेखि लिएर कुनै न कुनै रूपमा 2017 साल पुस 1 गते पनि भारतको त्यति बेलाको संस्थापन जवाहरलाल नेहरूलाई थाहा थिएन भन्ने कुरा धेरैले पत्याउँदैनन्। मैले त्यतापट्टि गएको छैन क्या। 62-63 को आन्दोलनको जगको 2062 को 12 बुँदे समझदारीदेखि लिएर पछिल्ला परिवर्तनहरू त्यसको प्रमुख स्रोत अथवा यसका स्रष्टाहरू आन्तरिक कारण हुँदाहुँदै त्यसका पछाडि बाह्य कारणलाई सोझै इन्कार त तपाईँ पनि गर्न सक्नुहुन्न। होइन होइन, म पुरै इन्कार गर्छु। जुन एक थरीले यो सत्ताधारी नेपालका मान्छेहरूको एउटा षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर आफ्ना निस्वार्थ पूर्ति गर्ने एउटा भाष्य सिर्जना गर्छन् र मिडिया र बाहिरी जगतमा पनि केही मान्छेहरूले त्यस्तो आफ्नो वर्चस्व अहिले पनि कायम गरिरहेका छन्, त्यो सरासर गलत हो। त्यो म पुरै खारिज गर्छु। र 12 बुँदे समझदारी नेपालमै भएको थियो, रोल्पामै सुरु भएको थियो, 6 वटा बुँदा हामीले यहीँ बनाएका थियौँ र त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइरालाको स्वास्थ्यको कारणले गर्दा सीमा पारी, किन त्यो भारत यत्रो समुद्र जस्तो छ, लाखौँ नेपाली त्यहाँ छन्, तिनको बिचमा हामी सबैले उहिलेदेखि काम गर्दै आएका छौँ भने पछिल्लो चरणमा त म आफै एउटा मजदुरको र विद्यार्थीको नेतृत्वको रूपमा भारतका चाहिँ विभिन्न ठाउँमा नेपालीहरू सञ्जाल बनाएको अनुभव म आफैलाई छ। त्यसैले त्यहाँ गएर अलि सुरक्षित ढङ्गले चाहिँ यसलाई अन्त्य एउटा सहमति गरौँ भन्ने उहाँको आग्रह अनुसार हामी गएका थियौँ र त्यो सबै व्यवस्थापन हामीले गरेका थियौँ र भारतीय सत्तापछि कुनै सङ्लग्नता थिएन। उदाहरण तपाईँलाई दिन्छु, अस्ति मात्रै हिसिला एमिजीको किताब हिसिला फ्रम रेभोल्युसनरी टु फर्स्ट लेडी भन्ने किताबको जुन एउटा चर्चा परिचर्चा भयो, त्यसमा 3 वटा चाहिँ भारतीय पूर्व राजदूतले पनि त्यहाँ सहभागिता जनाउनु भएको थियो। हेर्नु होला, तपाईँले युट्युबमा पाइन्छ। त्यसमा रञ्जित रे जो पछि यहाँको राजदूत पनि हुनुभयो, त्यति बेला सन् 2002 देखि 6 सम्म जति बेला 12 बुँदे समझदारी भएको थियो त्यति बेलासम्म उहाँ नेपाल देशको प्रमुख हुनुहुँदो रहेछ। त्यो त मैले ख्याल गरेको थिइनँ, उहाँ आफैले भन्नुभयो। यहाँ मान्छे ठुलो एउटा भ्रम छरेका छन्। त्यति बेला हामीलाई माओवादी नेताहरूको फोटो पनि थिएन। हाम्रो इन्टेलिजेन्स यस्तो कमजोर थियो, मान्छेहरूले चाहिँ इन्डियाले गर्यो भने यो चाहिँ बडा आश्चर्य कुरा थियो। झन् हिसिलाजीले चाहिँ इट इज अल हगवास भनेर उहाँले बकवास हो भनेर जुन उहाँले लेख्नु भएको छ त्यो सही हो भनेर उनले आफैले बोलेका छन्। त्यो युट्युबमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसैले त्यो चाहिँ बिल्कुल गलत कुरा हो। त्योभन्दा उपल्लो तहका पात्रहरूकोमा 3टा उदाहरण, हुन त 3टा समान खालका उदाहरण छैनन्। अलिअलि तपाईँलाई उद्वेलित गराउन पनि त्यसले उत्तरलाई, अन्तर्वार्तालाई रसाकसीपूर्ण बनाउन प्रेरित पनि गर्छ। एउटा उदाहरण त भारतका पूर्व राष्ट्रपति डाक्टर प्रणब मुखर्जीले अल जजिरासँग दिएको अन्तर्वार्तामा हामीले मध्यस्थता गरेको हो भनेर भने, कि त उनले गलत भनेको भनेर भन्नु पर्यो, उनी पूर्व परराष्ट्र मन्त्री भएको बखत होला सम्भवतः। त्यो उनको अभिव्यक्तिलाई के भन्ने, नभएको कुरालाई स्वामित्व लिन खोजेको भन्ने कि 12 बुँदे मध्येकै एकजना हस्ताक्षरकर्ता तत्कालीन 7 दलका नारायणमान बिजुक्से रोहितजीले मलाई बाध्यतावश अथवा मैले थाहा नपाइकन पछि हस्ताक्षर पश्चात चाहिँ मैले त्यसको रहस्य थाहा पाएँ र यहाँ आएर पत्रकार सम्मेलन गरेँ, त्यसमा मेरो सहमति छैन, त्यो हाम्रो होइन, भारतीय योजनामा भएको थियो उहाँले भन्नुभयो। त्यो उहाँको अल्प ज्ञान भन्ने कि अथवा पछाडिको स्वीकारोक्ति भन्ने। पछिल्लो 12 बुँदे भन्दा अगाडिको तपाईँहरूको पत्र सञ्चारका विषयमा हुन त ट्विटरमा तपाईँले खण्डन गर्नुभयो, तर हरिरोकाजीको लेख र त्यसको पछाडि कनकमणिजीको अर्को प्रत्युत्तरको लेख र उहाँले दिनुभएका त्यो रिफरेन्सहरूलाई के भन्ने? यी 3टालाई सगोलमा उत्तर होइन, फरक फरक उत्तर। जिउँदो प्रमाण केलाई मान्नुहुन्छ भने क्या, सुन्नेको यो देख्नेको अगाडि सुन्नेको सही भन्ने हाम्रो उखान। देख्ने इतिहास बनाउने हामी आफै जिउँदैछौँ यहाँ। प्रचण्ड, बाबुराम,
गिरिजाप्रसाद कोइराला त अलि भित्र जानुभयो, कृष्णप्रसाद सिटौला, माधव नेपाल, अब यो अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली लगायत मान्छे त हामी यहाँ जिउँदैछौँ। उहाँ त हुँदै हुनुहुन्थेन त्यहाँ, उहाँले त यता पछि पठाइ गर्नुभयो। नारायण विजयसिंहमा किन टिप्पणी गर्न चाहन्न भने उहाँको निरन्तर बनिबनाउ मात्रै उहाँहरूको उत्तर छ। उहाँ कुनै गहिराइमा पनि उहाँ जानुहुन्न, त्यो भक्तपुरमा मात्रै चेपेर बस्नुहुन्छ। उहाँ यसमा संलग्न पनि हुनुहुन्थेन, उहाँलाई थाहा पनि छैन। त्यसले हामी त जिउँदैछौँ। डाक्टर प्रणब मुखर्जी त्यो प्रणब मुखर्जी मरेर गइसक्नुभयो, उहाँ भएको भए म उहाँलाई भन्थेँ त्यति बेला सायद उहाँ त्यो जिम्मेवारी पनि तपाईँले थाहा पाउनु भएको थिएन र त्यो त्यत्रो चर्चा भएको यो होइन। हामीले थाहा हुनु पऱ्यो नि त। हामी जसले चाहिँ हस्ताक्षर गरेका छौँ, जहाँ बसेर बैठक हामीले गरेका छौँ र हामी चाहिँ जिउँदैछौँ। अनि उहाँ प्रणब मुखर्जी कहाँनिर हुनुहुन्थ्यो? त्यहाँ जब त्यो प्रणब मुखर्जीको पद अलिकति थियो त्यति बेला मलाई थाहा भएन, तर उहाँ त्यहाँ संलग्न हुनुहुन्थेन। सायद उहाँले पछि अखबार उहाँको व्यक्तिगत संलग्नता भने होइन, भारतीय अथवा कसरी हो अनि संलग्न हुने भनेको भन्नुहोस् त। नेपाललाई हेरि जुन नर्थ डेस्क भन्ने हुन्छ, नेपाललाई भुटान हेर्ने परराष्ट्र मन्त्रालयको, त्यसको प्रमुखै रञ्जित रेले अस्ति 2 दिन अगाडि मात्रै यो कुरा भने त्यो उनलाई सोध्नु, उनी त जिउँदै छन् नि त। उनले भन्नुपर्यो त्यसपछि हो, त्यसपछिको त हामी सबै सत्तामा आयौँ, उनीहरूसँग पनि कूटनीतिक सम्बन्ध हामीले राख्न खोज्यौँ सबैले। त्यो 12 बुँदे समझदारी मङ्सिरमा भयो, अब आएर चैत वैशाखमा चाहिँ आन्दोलन भयो। त्यति बेला पनि वैशाख 8 कि 9 गतेसम्म के थियो भन्नुहोस् त भारतको नीति? उनीहरू 2 पिलर थ्योरी थियो, त्यो भने राजतन्त्र र संसदीय व्यवस्था कायम राख्ने भन्ने उनीहरूको थ्योरी थियो। त्यही लिएर करण सिंह यहाँ आएका थिए, कसैले पनि मानेन, माओवादीले पनि मानेन, जनताले मानेन। त्यसपछि आएर चाहिँ यहाँको जुन यथार्थ थियो त्यसलाई स्वीकार गरेर भारतले चाहिँ यो परिवर्तनलाई स्वीकार्यो। यो त यथार्थ हो नि त। अनि हामीले बनाइदिएको थियौँ भनेर हुन्छ? उयो लङ्का पुग्ने जित्ने चाहिँ हनुमान, जस पाउने ढेडु भने जस्तो भएन यो। कनकमणिजीको आलेख र त्यसको प्रत्युत्तरप्रति उहाँले त पत्रकार रूपमा यसो भन्यो उसो भन्यो लेख्नुभएको थियो। इतिहास निर्माता हामीसँग, उहाँ त व्याख्याता हो। व्याख्याता कुरा के अर्थ हुन्छ भने हामी त निर्माताको कुरा सुन्नु नि तपाईँले। अनि यो प्रश्न जहिले पनि जिउँदै रहन्छ। अब अहिले तपाईँ म त्यसकै भोक्ता मात्रै होइन, साक्षी मात्रै होइन, त्यसकै जिउँदो इतिहास भनिसके पछाडि त हामीले थप टिप्पणी गर्नु परेन। अब यो जनताको इजलासमा हो, यो अहिले मात्रै होइन, इतिहासलाई नै साक्षी राख्नुपर्छ। तर जसरी अहिले भारतका नेपालका पूर्व राजदूतहरू अथवा कूटनीतिज्ञहरू, भारतभन्दा पनि उनीहरूले चाहिँ इन्डियालाई प्रतिनिधित्व गर्छन् भनेर भनिन्छ, श्याम शरण, रणजित रे, राकेश सुद लगायतहरूको अभिव्यक्ति चाहिँ यसप्रतिको जुन अहिले नेपालमा तपाईँले भन्नुभएको त्यो परिवर्तनप्रतिको तपाईँको मोह छ नि, अथवा सबैको मोह छ, त्योभन्दा अतिरिक्त मोह उनीहरूको देखिन्छ के? यो त सुन्नु, सही हो कि गलत त पनि त्यसरी हेर्नु पऱ्यो। कसै केमा मोह भन्ने कुरा होइन क्या। यो देशमा नेपाल चाहिँ अहिलेको पनि मध्ययुगीनमा निरङ्कुश राजतन्त्र अन्तर्गत रहिराख्नु, यो देशको एउटा बहुजातीय बहुराष्ट्रिय जुन चरित्र छ त्यसको ठाउँमा चाहिँ एउटा चाहिँ एकात्म राज्य भइराख्नु, बहुधार्मिक एउटा मुलुकमा चाहिँ एउटै धर्मको चाहिँ वर्चस्व भइराख्नुपर्छ भन्नु र चाहिँ विविधतायुक्त वर्ग जाति क्षेत्र लिङ्गमा विभाजित समाजमा एउटै वर्ग जातिको मात्रै वर्चस्व भएको राज्य बन्नु सही हो कि यसलाई बदलेर संहिता, गणतन्त्र, धर्मपेशा, समावेशी लोकतन्त्र सहितको चाहिँ एउटा उन्नत प्रकारको लोकतान्त्रिक व्यवस्था हुनु कुन चाहिँ सही हो भन्नुहोस् त? यसो सहीको पक्षधरता दिनेहरू संसारमा जहाँसुकै भए पनि, चन्द्रमामा, मङ्गल ग्रहमा भए पनि तिनीहरू ठिक हुन्, सही हुन्। यसको विरुद्धमा फेरि पुरानै मध्ययुगतिर फर्कनुपर्छ भन्नेहरू ती जहाँ चाहे नेपालका हुन् चाहे विदेशका हुन् ती गलत हुन्। हामीले हेर्ने त्यसैले हामीले अलग थलग गर्नुपर्छ के। आज नेपाललाई हेर्ने भारतको अथवा अझ धार्मिक सांस्कृतिक रूपमा भन्दा नागपुरको दृष्टि र हिजो नेपाललाई हेर्ने इन्डिया अर्थात् नयाँ दिल्लीको दृष्टि, नयाँ दिल्ली इन्डियाको दृष्टि चाहिँ ठिक थियो, अनि आज भारत अथवा नागपुरको दृष्टि चाहिँ गलत थियो भन्नु त भएन नि। ठिक र बेठी मुद्दाको कुरा गरे हामीले। जसले गणतन्त्रको पक्ष लिन्छ त्यो सही छ, त्यसको समर्थन गर्छु म। तिनीहरूको समर्थन हामीले विदेशी भए पनि विज्ञान भने के त? गणतन्त्रात्मक व्यवस्था भने जनताले चुनेका प्रतिनिधि शासन चलाउनु। यो लोकतन्त्र भनेको बाई द पिपल फर द पिपल अफ द पिपल भने अब्राहम लिङ्कन त अमेरिकनले भने हो त, हामीले किन मानिरहेका छौँ भन्नुहोस् त? त्यो सही कुरो जसले पनि मान्नुपर्छ। विदेशीको ढाडसै भयो होइन, विदेशी उसको ढाडसको कुरै होइन। विज्ञान र ज्ञानका कुरा संसारभरि सबैले लिन्छन्। आज हामीले जुन कुराहरू गरेका छौँ यी चाहिँ न्युटन भन्ने, आइन्स्टाइन भन्ने वैज्ञानिकहरू हाम्रो देशका त होइन नि, यिनका सिद्धान्त त हामी त मान्छौँ। अर्को फरक कुरा होइन होइन, विज्ञान पनि त्यही हो, समाज विज्ञान पनि त त्यही हो त। मार्क्सका कुराहरू भन्नुहोस् चाहे अथवा चाहिँ वेबरका कुराहरू भन्नुहोस्, ती त विभिन्न विदेशका दार्शनिकले भनेको कुरै त मानिरहेको छौँ हामीले। हामीलाई अनुकूल लाग्ने कुरा चाहिँ सही कुरा, अनुकूल भने सही कुरा, वैज्ञानिक कुरा, लोकहितकारी कुरालाई हामीले मान्ने हो।
गलत कुरालाई नमान्ने। आज त्यसो भए तपाईँको कुरा गराइले चाहिँ के देखिन्छ भने निकै पछिल्लो समयदेखि त्यो अलिअलि हताशा पनि भनौँ, यो सही शब्द भयो कि भएन, अहिले चाहिँ नेपालमा त्यसो भए केपी ओली मार्फत भारत अथवा नागपुरको डक्ट्रिन चाहिँ ठुलो परिमाणमा हाबी हुँदैछ। म त्यो पनि म भनिरहेको छैन, हाबी भइसक्यो म भन्दिनँ। नेपालको परिवर्तन नेपाली जनता आफैले यत्रो त्यागेर बलिदानबाट ल्याएकै हो र यो गर्ने क्रममा चाहिँ दुःखद एउटा इतिहासको मजाक जस्तो नेपालमा के भयो भने जो यो मूल आमूल परिवर्तनका एजेन्डाका विरोधी थिए मुख्य रूपमा केपी शर्मा ओली, उनी नै यो देशको चाहिँ नेतृत्वमा पुगे र उनले आफ्नो सत्ता स्वार्थको निम्ति जुन खालको वितण्डा अहिले मचाइरहेका छन्, संविधान कानुन सब मिचेर सब भत्ताभङ्ग पारिरहेका छन्, यस्तो बेलामा बाह्य शक्तिहरू जसलाई यो परिवर्तन मन परेका थिएन, नेपालको चाहिँ एउटा चाहिँ शान्ति स्थिरता समृद्धि मन परेको छैन र यहाँ अस्थिरता मचाएर यसबाट फाइदा लिने सोच राख्छन्, त्यस्ता शक्तिहरूले उनलाई उपयोग गर्न सक्छन्। हाम्रो खबरदारी त्यही नै हो, यसबाट हामी सतर्क भयौँ भने फेरि उनले सक्दैन। यो कुन घनत्वमा छ? किनभने त्यो सार्वजनिक रूपमा अपिल गरिसके पछाडि यो हुने नै खतरा छ त? होइन, हामी नेपालीले अहिले पनि चेतेनौँ, हामी एकताबद्ध भएनौँ। केपी ओलीले जसरी संविधान कानुन सबैलाई मिचेर सबै चिजलाई चाहिँ धुजा पारिरहेका छन्, यसलाई रोक्न सकेनौँ भने फेरि हाम्रो देशभित्रै चाहिँ एउटा अशान्ति विग्रह मचिन्छ, त्यसबाट बाहिर शक्तिले खेल्छ। तर मलाई लाग्छ त्यस्तो हुँदैन। अनि नेपालमा चाहिँ धेरै पानी र रगत बगिसकेको छ, जनता धेरै सचेत भइसकेका छन्। हामीले अहिले जुन प्रयत्न हामी गरेका छौँ, 5 दलको बिचको जुन सहकार हामीले गरेका छौँ, नागरिक समाज जागृत छ, हाम्रो मिडिया जागृत छ, त्यसले गर्दा यो सफल चाहिँ हुँदैन। त्यसैले चाहिँ सर्वोच्च अदालतमा यो विचाराधीन पनि छ। यो संसद पुनर्स्थापना भएर फेरि लोकतन्त्र ट्र्याकमा आउँछ र हामीले चाहिँ यी खालका चलखेललाई रोक्न सक्छौँ भन्ने मलाई चाहिँ ठुलो एउटा आशा र विश्वास छ। अर्को एउटा रमाइलो प्रसङ्ग छ, यसको उत्तर सम्भवतः तपाईँले दिन पाउनु पनि भएको छैन। एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, सम्भवतः भारतसँगको अथवा भारतीयहरूसँगको भर्चुअल मिटिङमा तपाईँले पृष्ठभूमिमा नेपालको चुच्चे नक्सालाई गाम्छाले छोपेको भनेर चर्चा भएको छ। त्यो के हो खास? त्यो गलत कुरा, बिल्कुल गलत देखिन्छ, पछाडि गाम्छा देखिन्छ। गाम्छा छोपे म त मैले त्यही राख्छु, मेरो चाहिँ सबै त आशा आजकल संयोगले चुच्चे नक्सातिरै पर्यो। अब त्यो राख्दाखेरि छेउपट्टि पर्दाखेरि यतापट्टि पुस्तक र उसले चाहिँ छोपिएको छ, यतापट्टि यतापट्टि पनि देखिया, यता पनि छोपिएको छ, उता पनि छोपिएको छ, बिचको भाग मात्रै देखिएको छ। अब त्यो त लुगा झुन्नाउँदाखेरि त्यहाँ टाँख्दाखेरि म त आफ्नो गाम्छाहरूले त्यसरी झुन्नाइदिइरहेको हुन्छु, कतै लुङ्गी झुन्नाएको हुन्छु। म त सामान्य गाउँको किसानबाट आएको मान्छे, मलाई त ठुलो त्यस्ता चाहिँ अब ऐसा आराम गरिन्तिर मेरो सोच चाहिँ जाँदैन। ती वाहियातका कुराहरू। बाबुराम भट्टराई जसले यो देशको निम्ति आजीवन समर्पित भएर चाहिँ लागेको छ, त्यसको निष्ठामाथि खालि शङ्का गर्छ भने त्यो इतिहासमा त्यस्तै हुन्छ। तर त्यति साना असावधानीले पनि यस्तो किसिमको अफवाह त फैलिने रहेछ नि। कसरी असावधानी भन्नु त? कसरी आफ्नो घरको भित्तमा चाहिँ गम्छा झुन्नु असावधानी हुन्छ? किलो ठोकिएको छ, त्यहाँ झुन्नाएको छ, अलिकति। तर संयोगले त्यही नै तपाईँको चुच्चे नक्सा अनि यतापट्टि पनि परे, उता पनि पर्न सक्छ। त्यो त संयोगको कुराहरू हो नि त। त्यो होइन, यतापट्टि नजाउँ, यस्तो विषयान्तर गर्नु उपयुक्त पनि हुँदैन कुरा होइन। बाबुराम भट्टराईको चाहिँ एउटा निष्ठामाथि शङ्काहरू पनि आधार के ऊ चोर हो, ठग हो, आफ्नो स्वार्थको निम्ति चाहिँ निज काम गरेको छ इतिहासमा कहीँ? त्यो त छैन। अब त्यो जो यहाँको सत्ताधारीलाई यो परिवर्तन जसलाई मन परेको छैन त्यसले मलाई दोष दियो, यो त स्वाभाविक हो नि त। होइन, क्राइस्ट पनि झुन्नेकै हुन्, मोहम्मदलाई खेदिएकै हुन्, गौतम बुद्धलाई नै आफ्नो चाहिँ जीवनकालमा अस्वीकार गरिएकै हो। यो त हुन्छ त। हाम्रै देशमा चाहिँ बिपीहरू पुष्पलालहरू प्रताडित भएकै हुन् भने बाबुराम भट्टराई प्रताडित हुनु कुन ठुलो कुरो हो? म यो बुझेरै म त लागिरहेको छु नि त। त्यसैले यतापट्टि म जान चाहन्छु। तपाईँको एउटा पछिल्लो ट्विटले एउटा मन्थन आवश्यक खोज्छ। यो अहिलेको मात्रै होइन, यो यसका विषयमा चाहिँ निरन्तर रूपमा चर्चा गर्नुपर्ने विषय होला। तपाईँले त्यहाँ भन्नुभएको छ, भनिन्छ टाउको ओखती नाइटोमा लगाएर हुन्न। अहिले देशको चौतर्फी सङ्कटको प्रमुख कारण राजनीति दल नेतृत्वको स्खलन नै हो। कङ्ग्रेस नरहनु, कम्युनिस्ट नरहनु, समाजवादी नरहनु, कि यिनलाई आमूल परिवर्तन गर्ने या नयाँ बनाउने आँट गरौँ, नत्र समयले कसैलाई पनि पछि पार्दैन हो। यो अहिलेको यथार्थ चित्रण मैले गरेको हुँ, किनकि यो इतिहासको विकासको नियम चाहिँ के हुन्छ भने पानीको छाल चाहिँ उतार चढाव हुँदै अगाडि बढ्छ। अहिले हामीले पछिल्लो चरणमा नेपालमा 7 सालदेखि यताका क्रान्तिकारी उभार र चढावको कुरा हेर्नुभयो भने 52 सालबाट सुरु भएको जुन पछिल्लो हाम्रो क्रान्तिकारी उभार थियो त्यो चाहिँ 72 सालको संविधान सभासम्म पुग्यो। त्यसपछि फेरि चाहिँ एउटा चढावको चरण सुरु भएको छ। त्योभन्दा अगाडिका जो पार्टी काङ्ग्रेस, एमाले, माओवादी
लगायतका पार्टी र अन्य आन्दोलनकारी पार्टीहरू पनि शिथिल हुँदै जुन गइरहेका छन्, त्यसले गर्दाखेरि नै अहिले देशले सही नेतृत्व लिन सकिरहेको छैन। देश फेरि चाहिँ एउटा खालको गतिरोधमा फँसेको छ। त्यसैले कि त यी पार्टीहरू फेरि आफूलाई पुनर्जीवित गरेर पुनर्ताजगी गरेर चाहिँ अगाडि जानु पर्यो। त्यसो नसक्ने हो भने फेरि देशका समस्या राजनीतिक आर्थिक सामाजिक राजनीतिक समस्या हल गर्ने गरी अगाडि जानको निम्ति नयाँ शक्तिको उदय हुनु पर्यो भन्ने कुरा मैले बुझेरै मैले भनेको हो। यो संरचनात्मक कारणतिर हामी नगइकन फलान व्यक्तिले गर्दा बिग्रियो, फलान डिस्कानले गर्दा हो भन्न थाल्यौँ भने समस्याको समाधान हुँदैन र समस्या चाहिँ संरचनात्मक ठाउँमा नै छ। टाउको भनेको चाहिँ राजनीतिक दल र नेतृत्वमै छ। त्यहाँ नै उपचार खोज्नुपर्छ, तल खोजेर हुन्न मैले भन्न खोजेको। राजनीतिक रूपमा अथवा दलीय तपाईँको आबद्धताका रूपमा तपाईँलाई मन नपराउने धेरै होलान्, तर तपाईँको अर्थमन्त्रीत्व अथवा प्रधानमन्त्रीत्वको कार्यकालको विशेष गरी जति गर्नुभयो, राष्ट्रिय गौरवका आयोजनादेखि लिएर काठमाडौँको सडकको विस्तारदेखि लिएर कतिपय तक्षण नदेखिने तर दीर्घकालीन रूपमा प्रभाव पार्ने राजस्वको एकैपटक 30-32% बढोत्तरीका कुराहरूले गर्दाखेरि कुनै न कुनै रूपमा बाबुराम फेरि चाहिएको छ त्यसलाई कार्यकारी प्रमुखका रूपमा भन्ने पात्रहरू अहिले पनि प्रशस्त पाइन्छन्। राजनैतिक रूपमा तपाईँलाई फेरि फिटिक्कै मन पराउँदैनन्, तर त्यस्तो अपेक्षा गरिएको पात्र आज पनि तपाईँको चाहिँ सामाजिक सञ्जाल हेर्दा अथवा अरूतिर हेर्दाखेरि साना विषयमा पनि एकदमै पितुर्के किसिमको टिप्पणी हुन्छ, तर उहाँबाट संरचनागत रूपमै एउटा हस्तक्षेपको गुन्जायस चाहिँ हामी महसुस गर्छौँ भन्ने हुन्छन् क्या। ती सुबेक शुक्ला के भन्ने आलोचनात्मक रचनात्मक अपेक्षा राख्ने होइन। म शुभेच्छुकहरूलाई म सम्मानै गर्छु। पहिले पनि तपाईँसँग सायद मैले भनेको थिएँ, जीवन तुमे शत्रुगणा सदैव यमा प्रसादा सुविचक्षण अहम यदा यदा माम विकृतिम लभन्ति तदा तदा माम परिबोधयन्ति। मैले गल्ती गर्दा आलोचकहरूले सम्झाइदिनुहुन्छ, त्यसले गर्दा म चाहिँ सजग छु भन्ने कुरा नै सही हो। त्यसले सामाजिक सञ्जालमा जसले टिप्पणी गर्नुहुन्छ राम्रो मनसायले गर्नेहरूको मैले ग्रहण नै गर्छु, तर सबैले मैले हेर्न जवाफ दिनु पनि भ्याउन्न। तर केहीको चाहिँ एउटा दृष्टिकोणै फरक छ। हाम्रो समाजमा आफ्ना दृष्टिकोण टक्राउँछ, भिन्नता हुन्छ, त्यसलाई लोकतन्त्रमा हामीले चाहिँ सहन गर्नुपर्छ। म त्यही अनुसारै गर्छु, यसलाई ठुलो कुरा नमानौँ। मैले खालि के मात्रै भन्न खोजेको हो भनेदेखि अहिले हाम्रो देश यत्रो ठुलो राजनीतिक परिवर्तन पछि पनि फेरि यो पछाडि फर्कने हो कि भन्ने एउटा चिन्ताको अवस्थामा हुनु, जबकि हामी चाहिएको थियो यो व्यवस्थामा टेकेर यसका अपूर्णतालाई पूर्णता दिँदै एउटा देशमा चाहिँ राजनीतिक एउटा एकता स्थिरता कायम गरेर विकास र समृद्धितिर जाउँ, यो देशको गरिबीको अन्त्य गरौँ, बेरोजगारी अन्त्य गरौँ, त्यतापट्टि हामी जानु पर्थ्यो। त्यसो नभइकन फेरि हामी पुरानै कुरामा अल्झिरहेका छौँ, यो चाहिँ राम्रो भएन। त्यसैले यसको चाहिँ गम्भीरतापूर्वक समीक्षा गरेर हामी सबैले भूमिका निर्वाह गरौँ र जुन एउटा नयाँ पुस्ता छ, पुरानो पुस्ताले नयाँ पुस्ताको निम्ति मार्ग प्रशस्त गरिदिउँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। यही कुरा नै मैले चाहिँ प्रत्यक्ष परोक्ष रूपले भनिरहेको छु। त्यसमा हस्तक्षेपको गुन्जायस के त्यो हस्तक्षेप भनेको अब त्यतिकै लु हस्तक्षेप गर्छु भनेर बााउन्सर जस्तो गरेर गर्ने त कुरा भएन, तर त्यसका लागि तपाईँ पूर्व प्रधानमन्त्री भइसकेको पात्र यसरी एउटा गोलबद्ध गरेर आह्वान गर्दाखेरि पूर्व प्रधानमन्त्रीहरू सबै तपाईँले भनेको कुरामा बुझेर लिखित रूपमै गर्न तयार हुन्छन् भने त्यसो भए यो खतरा छ। त्यसैले यसका लागि यसरी गोलबद्ध हौँ भन्ने त्यो हस्तक्षेपकारी नेतृत्वदायी अथवा मियोको रूपमा काम गर्न सकिने अवस्था हुन्छ कि हुँदैन? मैले आफ्नो कुरा भनेको चाहिँ म यहाँ फेरि दोहोऱ्याउँ, मैले गत पुस 5 को यो परिघटना र भित्री बाहिरी शक्तिहरूको यस्तो चलखेल देखेर बुझिसकेपछि एउटा कुरा निरन्तर भनेको छु। त्यसैले अहिले पनि हामीले यो लोकतन्त्र र संविधानको रक्षा गरौँ, त्यसको निम्ति पहिले यो चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गरौँ, त्यसपछि सहमति कायम गरेर फेरि राष्ट्रिय सहमति कायम गरेर एउटा कुनै सर्वमान्य व्यक्तिको नेतृत्वमा जसमा चाहिँ अब हामी पूर्व प्रधानमन्त्री दावेदार नभइकन एउटा राष्ट्रिय सरकार बनाऊँ। त्यसले चाहिँ हिजोका संविधानप्रति असन्तुष्ट भएका पक्ष टिआरसी लगायतका चाहिँ हिजोको जनयुद्ध आन्दोलनका कुराहरू यसको चाहिँ हल गरौँ र भारत लगायतका चाहिँ विदेशी शक्तिहरूसँगको जुन हाम्रो सम्बन्धमा चिसोपना आएको छ त्यसलाई पनि एउटा राष्ट्रिय सहमतिको आधारमा हल खोजौँ र छिटै 1 वर्षभित्र एउटा फेरि निर्वाचनमा जाउँ अनि त्यसपछि चाहिँ देशलाई विकास सम्मतिर लिएर जाउँ भन्दै आएको छ। मलाई अहिले पनि लाग्छ समस्याको समाधान यही हो। त्यसले 5 दलको तर्फबाट हामीले यिनै कुराहरू गरेका छौँ र म आफूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई वैशाख 14 गते र वैशाख 28 गते भेटेर यिनै कुरा मैले उहाँलाई भनेको हुँ। उहाँको प्रतिक्रिया उहाँले यो मेरो विश्लेषण सही हो, म पुरै सहमत छु भन्नुहुन्छ उहाँ।
तर उहाँलाई एउटा भ्रम हो कि उहाँको दम्म के छ भने म बाहेक अरू कसले चलाउन सक्छ र यो देश भन्ने कुरा उहाँ गर्नुहुन्छ। समस्या म त्यहीँ परेमा देख्छु। अलिकति अब दार्शनिक कुरातर्फ लागौँ। मार्क्सवादबाट दीक्षित भएको पात्र तपाईँ अहिले चाहिँ बिस्तारै गान्धीवादको आदर्शलाई मुखर रूपमा पनि तपाईँले भन्न थाल्नु भएको छ। त्यो रूपान्तरण हो कि अथवा त्यो पुरानो गल्ती थियो भन्ने कि अथवा त्यो चाहिँ ठोस समयको ठोस विश्लेषण गर्दाखेरि यो नतिजामा आइपुगेको भन्ने? म यो कुनै पनि यो समाज विज्ञानमा एउटा वादलाई बन्द एउटा पिँजडाभित्र पैदा गर्नु हुँदो रहेनछ भन्नेमा छु। किनकि सुरुका भन्नुहोस् न यो जुन आज हामी धर्म भन्छौँ, चाहे हिन्दू भनौँ, चाहे इस्लाम भन्नुहोस्, चाहे क्रिस्चियन भन्नुहोस्, बुद्धिज्म भन्नुहोस्, तिनका गुरुहरूले सुरुमा भनेका कुरा त्यो बेलाका दर्शन थिए। तर उहाँका चेलाहरूले चाहिँ समयानुकूल विकास गर्न नसक्दा त्यो धर्ममा र रूढिवादमा परिणत भए र पछिल्लो जुन अहिलेको आधुनिक युग जुन 400-500 वर्षदेखि सुरु भयो विज्ञानको युग, त्यसपछि चाहिँ विज्ञान चाहिँ प्रत्येक नयाँ पुस्ताले पुरानाका देनहरूमा टेकेर अगाडि विकसित गर्दै जान्छ। जस्तै न्युटनदेखि आइन्स्टाइन हुँदै चाहिँ अहिले स्टेफन हकिङ हुँदै पछिल्लो वैज्ञानिकहरूले त्यो गर्छन्। भने समाज विज्ञानमा पनि सुरुमा जो दार्शनिक जे कुराहरू भने र कार्ल मार्क्सले र गान्धीहरूले जे भने तिनका राम्रा कुरा लिनुपर्छ र मार्क्सका सबै कुरा ठिक थिए अथवा गान्धीका सबै कुरा ठिक थिए अथवा बुद्धका मात्र सबै कुरा ठिक थिए भन्नु उपयुक्त हुँदैन। उहाँहरू कतिपय राम्रा कुरा थिए, कतिपय कमजोर कुरा थिए। ती सबैका राम्रा कुरा लिउँ र अगाडि जाउँ भन्ने मेरो भनाइ हो। त्यसैले मार्क्सका धेरै राम्रा कुरा छन्। खास गरी यो चाहिँ भौतिकवादी द्वन्द्ववादी चिन्तन प्रणाली छ, कुनै पनि चिजलाई गतिशीलता परिवर्तनशीलता बुझ्नुपर्छ भन्ने कुरा त्यो बिल्कुल सही छ, त्यसलाई प्रयोग गर्नुपर्छ। जस्तै गान्धीले के भन्नुभयो फेरि अर्को उहाँको पक्ष हो भने हामीले चाहिँ फेरि आफूलाई पनि रूपान्तरण गर्नुपर्छ। मार्क्सले चाहिँ वर्गको प्रतिनिधि हो, व्यक्ति भनेको व्यक्ति आफैमा केही होइन, वर्ग प्रमुख हो भन्नुभयो। गान्धीले होइन व्यक्तिभित्र जुन अन्तर्निहित गुण छ त्यो नै प्रमुख हुन्छ, पहिले आफूलाई रूपान्तरण नगरी अरूलाई रूपान्तरण गर्न सकिन्न भन्ने कुरा भन्नुभयो। अहिले मैले भने यी उहाँका दुवैका कुरा, मार्क्स र गान्धीका दुईटैका कुरा आंशिक सत्य हुन्, आंशिक गलत हुन्। त्यसैले मार्क्सको भनाइ हामी सामाजिक प्राणी हौँ, एउटा वर्गीय चेतना चाहिन्छ भन्ने कुरा पनि सही छ। सँगसँगै मान्छे फेरि पशु जगतबाट विकसित हुँदै जाने क्रममा हामी त निरन्तर परिवर्तित भइरहेका छौँ। त्यसले मान्छेको आफ्नो स्वत्व भन्ने जुन चिज हुन्छ त्यो पनि रहन्छ र त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। त्यसले यिनको फ्युजनबाट व्यक्ति र समूह, व्यक्ति र वर्ग, व्यक्ति र जाति क्षेत्र लिङ्गको जुन पहिचान, यसलाई जोडेर नै समग्र एउटा मानवीय दर्शन निकाल्नुपर्छ भनेर नै मैले चाहिँ एउटा वैज्ञानिक मानवतावाद भन्नु सही हुन्छ कि भन्ने अवधारणा अगाडि सारेको। त्यो वैज्ञानिक मानवतावादको चेत चाहिँ 50 को दशकमा अथवा 2052 सालमा सशस्त्र द्वन्द्व सुरु गर्दा किन नआएको? कि त्यति बेलाको आवश्यकता त्यही थियो? होइन, आवश्यकता त्यति बेला त्यही, चेतना पनि त्यही थियो, यहाँको धरातल पनि त्यही थियो। त्यति बेला चाहिँ हामीले यो देशमा जुन निरङ्कुश राजतन्त्र बाँकी थियो, दलितहरूमाथि, महिलाहरूमाथि, उत्पीडित वर्गमाथि जुन उत्पीडन थियो, मधेसी जनजातिहरूमाथिको जुन विभेद थियो, त्यसको निम्ति यो राज्य सत्ता जुन एकात्मक राज्य सत्ता थियो त्यसको अन्त्य गर्न जरुरी छ भनेर हामीले त्यसलाई भत्काउनुको निम्ति मार्क्सेली विचारमा आधारित एउटा मुख्यतः माओको छापमार युद्धको शैली हामीले अपनाएकै हो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो कार्यभार पुरा भएको छ। अब फेरि ज्ञान विज्ञानका सबै धाराहरूलाई चाहिँ जोडेर नयाँ विचारलाई चाहिँ बोकेर समाज परिवर्तन गर्नु उपयुक्त हुन्छ। त्यसको निम्ति चाहिँ वैज्ञानिक मानवतावादको विचार चाहिँ सही हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले नयाँ नयाँ भनिरहँदा नयाँ शक्ति पनि खोल्नुभयो। ठुलो एकदमै तामझाम शब्द प्रयोग नगरौँ, त्यसले अलि सस्तो अलङ्कारको बोध गर्छ। ठुलो अपेक्षा राखेका थिए त्यसबाट केही न केही हुन्छ भनेर, त्यसको त्यो शैली पनि फरक थियो। तपाईँहरूले दशरथ रङ्गशालामा नयाँ किसिमबाटै त्यसको उद्घोष गर्नुभएको थियो, त्यो कहाँ छ? र आज पनि तपाईँले नयाँ भन्दा तपाईँको विचार त नयाँ होला, तपाईँको सर्कल, तपाईँले प्रयोग गर्ने भाषा, तपाईँले दिने नारा, त्यसमा त नयाँको गुन्जायस त पाइँदैन। त्यसैले आफू पुरानो भएर, आफ्ना सम्पूर्ण गतिविधि पुरानो भएर कसरी नयाँ हुन्छ? म अहिले पनि नयाँ शक्तिकै अभियानमा छु। नयाँ शक्ति अभियान थियो, त्यो पार्टी थिएन, तत्काल आवश्यकता चुनाव आइहाल्यो भने दर्ता गरेर नयाँ शक्ति भने मात्रै हो। अवधारणा चाहिँ नयाँ शक्ति निर्माणको क्रममै अहिले हामी छौँ। पुरानो शक्ति भनेका यो शीतयुद्धको काल ताका जन्मेका, दोस्रो विश्वयुद्धको ताका जन्मेका एउटा पुँजीवाद पक्षधर काङ्ग्रेस र साम्यवाद पक्षधर कम्युनिस्ट पार्टी, दुईवटा मूलधार हुन् नेपालका। अब राजतन्त्रको बेलामा आएका अलिअलि राप्रपा चाहिँ कुनै मूलधार होइन, एउटा संवर्धनवादी पुरानै शक्ति हो त्यो। यी चाहिँ अब पुराना भइसके। अब 21वीं शताब्दीमा चाहिँ फेरि त्योभन्दा अगाडि बढेको एउटा बजार पुँजीवाद र
राज्य केन्द्रित साम्यवादभन्दा माथि बढेको व्यक्ति र को निजत्व र सामूहिकताको चाहिँ दुईटै गुण अवलम्बन गर्ने त्यस्तो एउटा वैज्ञानिक मानवतावादी विचारमा आधारित नयाँ ढङ्गको एउटा समाजवादी व्यवस्था आवश्यक छ भनेर यो परिकल्पना गरिएको हो। त्यही अभियानमा अहिले हामी छौँ। भर्खरै 5 वर्ष मात्रै नै भयो। त्यसले यस्ता चाहिँ राजनीतिक दलहरू संस्थागत हुन त सयौँ दशकौँ लाग्छ। त्यसले अहिले नै त्यो अभियान सिद्धिएको छैन। अहिले हामी त विभिन्न आन्दोलनलाई जोड्न कोसिस गरेका छौँ। मधेस आन्दोलन, जनजाति आन्दोलन, महिला दलितहरूका आन्दोलन, माओवादी जनयुद्धका आन्दोलन सबैलाई जोडेर र अन्य पक्षका पनि त्यस्ता अग्रगामी शक्तिहरूलाई जोडेर एउटा वैकल्पिक शक्ति, एउटा नयाँ समाजवादी शक्ति बनाउने हाम्रो ध्येय अहिले पनि कायम छ। अहिले तत्काल त प्रतिगमनलाई रोक्नको निम्ति हामी नेपाली काङ्ग्रेस सहितको चाहिँ एउटा मोर्चा हामीले बनाएका छौँ। यो त राजनीतिक मोर्चा हो। यसभित्र मेरो व्यक्तिगत अवधारणा र सोच चाहिँ के छ भने यही आन्दोलनकै क्रममा यो प्रतिगमन सच्याइसकेपछि फेरि एउटा समाजवाद पक्षधर भने यो समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद, यो राज्यले नियन्त्रण सबै थोक गर्ने समाजवाद मैले भनेको छैन। व्यक्तिको स्वतन्त्रता सहितको राज्य र चाहिँ बजारको समुचित भूमिका हुने त्यस्तो नयाँ प्रकारको एउटा समाजवादी विचार त्यसमा आधारित एउटा पार्टी चाहिँ नेपालको विकल्प हुन्छ भन्ने मलाई लाग्छ। त्यो नै नयाँ शक्ति, त्यो नयाँ शक्तिको उत्तर भयो। अब अर्को चाहिँ आफ्नो वरिपरि आफ्नो भाष्य विचार त अब तपाईँले मन्थन गर्दाखेरि त्यो नयाँ विचार जन्मिएला, तर त्यो विचार मात्रै त सबै कुरा होइन नि। नारा, भाषा, तपाईँको वरिपरिका मान्छेदेखि लिएर धेरै भागभङ्गी त पुरानै छ, कसरी नयाँ हुन्छ? होइन, अहिले त हाम्रो विचार तपाईँले हेर्नु भने हाम्रो लोगोमा नै माथि लेटर प्याडमा हेर्नुभयो भने संहिता, सुशासन, समृद्धि, समाजवाद भनेको छौँ है। त्यहाँदेखि यो नै हाम्रो मूल कोर भ्यालु यही हो। तर जोड्ने क्रममा के हो भने हिजोको पुराना म पनि त माओवादी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा 30-40 वर्ष काम गरेका मान्छे, नेपाली काङ्ग्रेसमा काम गरे कोही साथीहरू, एमालेमा वर्षौँ काम गरेका चाहिँ अशोक राईजी, अब चाहिँ पहिले माओवादी हुँदै पछि चाहिँ फोरममा लाग्नुभएको उपेन्द्र यादवजी लगायत यस्ता विभिन्न पृष्ठभूमिका साथीहरू हामी छौँ। त्यसले गर्दा त्यसको झझल्को अलिअलि आउन सक्छ। तर हामीले यो त र मेटेरियल कलेक्सन भनेको छौँ क्या, एउटा चाहिँ सामग्रीको सङ्कलन मात्रै हो। त्यसलाई जोडेर चाहिँ नयाँ घर एउटा बनाउने काम चाहिँ बाँकी छ। हामी त्यसमै छौँ र यति पनि पर्याप्त छैन। मेरो बुझाइ त के छ भने अबको यो आन्दोलन जुन भन्छ फेरि तेस्रो एउटा जनआन्दोलन अब हुन्छ र त्यो तेस्रो जनआन्दोलनले फेरि यी सबै अग्रगामी शक्तिहरूलाई जोडेर नयाँ एउटा शक्तिको निर्माण गर्छ भन्ने मलाई लाग्छ। अघि तपाईँले भने जस्तो अहिले भएको कुराहरू अथवा अहिले गरेका विषय र अघि तपाईँले सिफारिस गरेको पूर्व प्रधानमन्त्री नभएका पात्रको प्रधानमन्त्रीत्वमा चुनावमा जाने, त्यो त तपाईँले भनेको कार्यनीतिक कुरा यो तत्काल हो। तर रणनीतिक रूपमा चाहिँ यो नेपाल किन जहिल्यै सुगौली सन्धिदेखि सधैँ यस्तै यस्तै अवस्थामा आउँछ? यसको मूल कारण के हो? आन्तरिक कति, बाह्य कति र यसबाट उन्मुक्ति पाउने आधार के हो? एकदम राम्रो कुरा गर्नुभयो। मेरो त यो अलिक सचेत भएदेखि यही प्रश्न मेरो दिमाग हो र यही खोज्नकै निम्ति मैले पिएचडी थेसिसको विषय पनि यही बनाएँ। र मेरो निष्कर्ष नेपाल किन पछाडि पर्यो भन्दा एउटा नेपालको यो भूगोल जुन छ, यहाँको चाहिँ सामाजिक जुन बनोट छ, यो नै अत्यन्त विशृङ्खलित प्रकृतिको छ। र हिमालको काखमा चाहिँ हामी विभिन्न देशबाट विभिन्न बाटो हुँदै यहाँ हामी अफ्रिकाबाटै हामी आउँ सबै लाखौँ वर्ष पहिले आउने क्रममा चाहिँ हामी एउटा खालको शरणार्थी जस्ता भएर यहाँ बस्यौँ क्या। हजारौँ वर्षसम्म चाहिँ गतिन भएर चाहिँ अलिकति बस्यौँ, कबिला जस्तो भनौँ। अनि अलिक कतिपयले तपस्याहरू पनि गरे, गुफाहरूमा ऋषिमुनिहरूका विचारहरू पनि आयो। एउटा बाटो त्यो थोरै मान्छे थिए, धेरै मान्छे चाहिँ खोरिए फाँडेर चाहिँ त्यो गिट्ठा भ्याकुर खाएर हजारौँ वर्षदेखि हामी यसरी बस्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एउटा पछाडि पऱ्यौँ र यो संरचना चाहिँ अहिलेको युगअनुसार जोडिएर जान सकेन। त्यसैले हामी आधुनिक लोकतन्त्र र आधुनिक वैज्ञानिक विचार बोकेर हामी जानुपर्छ भन्ने एउटा निष्कर्ष। दोस्रो चाहिँ यो भारत र चिनको बिचमा जुन हाम्रो यो देश थियो र यो सुगौली सन्धिपछि चाहिँ अलिकति हामी चाहिँ भारतीय प्रभुत्वमा हामी बढिरह्यौँ र यसबाट चाहिँ निस्कन नसकेसम्म हाम्रो आर्थिक सामाजिक उत्थान चाहिँ हुँदैन। त्यही यी दुईटा काम हामीले सँगसँगै गर्नुपर्छ भनेर जनयुद्धको क्रममा पनि मैले जुन थेसिस चाहिँ एउटा पुस्तिका लेखेको थिएँ, मैले मेरो थेसिसकै आधारमा लेखेको थियो, जनयुद्धको अर्थ राजनीतिक औचित्य, पोलिटिको इकोनोमिक रासनल अफ पिपल्स वार इन नेपाल भनेर मैले लेखेको थिएँ। त्यसमा चाहिँ मैले यिनै कुरालाई अगाडि सारेको थिएँ र 40 सूत्रे माग हुँदै हाम्रो जनयुद्धका चाहिँ मुख्य चाहिँ हाम्रा मागहरू त्यसैको वरिपरि थिए। त्यही क्रममा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाँदा व्यवस्था परिवर्तन आन्तरिक रूपमा गऱ्यौँ। तर यसलाई अझै संस्थागत गर्नको निम्ति तिनै आन्दोलनकारी शक्तिको नेतृत्व हुनु पऱ्यो क्या। विडम्बना के भयो भने त्यो आन्दोलन विरोधी जो केपी ओली नै प्रखर हुनुहुन्थ्यो, उहाँको उसमा आएर उहाँले यसलाई कार्यान्वयन गर्न दिनुभयो। होइन, यही त भ्रम भयो क्या। त्यसैले हाम्रो नि कमजोरी भयो। हामीले जनतालाई चाहिँ
बनाउन सकेनौँ र उहाँले भ्रम सर र उहाँ सफल हुनुभयो। एउटा विडम्बना त्यो भयो, आन्तरिक रूपमा स्थायित्व कायम भएन। दोस्रो चाहिँ हाम्रो देशभित्रको आन्तरिक एकता कायम गरेर अनि भारतसँगको जुन त्यो परनिर्भरताको साङ्लो थियो, सुबुलदेखि यता कसिँदै आएको र 50को सन्धिमा अभिव्यक्त भएको, यसलाई फेर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसै भएको हुनाले मैले प्रधानमन्त्री छँदा एउटा प्रबुद्ध समूह बनाएर यो समग्र चाहिँ अवलोकन गरौँ भारतसँगको सम्बन्ध र कुटनीतिक ढङ्गले वार्ताद्वारा हल गरौँ भनेर मैले अगाडि सारेको। तर त्यो पनि अहिले अवरुद्ध भएर बसिरहेको छ। त्यसले म के भन्छु नि, यी दुईवटा कुरा आन्तरिक रूपमा हामीले चाहिँ सबै जाति समुदायको नै सहभागिता रहने गरी राष्ट्रिय एकता कायम गरेर एउटा लोकतान्त्रिक प्रणाली अन्तर्गत जाने र बाह्य रूपमा भारतसँगको सम्बन्धलाई चाहिँ फेरि समयानुकूल हामीले बनाउने र भारत चीन अमेरिकाको जुन त्रिपक्षीय यहाँको चाहिँ रणनीतिक द्वन्द्व छ त्यसको व्यवस्थापन ठिक ढङ्गले गर्ने, त्यसो गर्न सक्यौँ भने हामी सक्छौँ। त्यसको निम्ति चाहिने चाहिँ एउटा लोकतन्त्रमा आधारित बलियो सत्ता शासन हो क्या। त्यसो भनेको नि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमै हामी जानुपर्छ। त्यसो भयो भने 3 करोड नेपाली जनताले हिमाल पहाड मधेसका सबैले चाहिँ चुनेको नेता हुन्छ, त्यसले देशमा स्थायित्व दिन सक्छ। त्यो चाहिँ एउटा हाम्रो कमी भयो भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ त्यसको जगमा चाहिँ यो भारत चीन र अमेरिकासँगको सम्बन्ध चाहिँ एउटै पार्टी एउटा व्यक्तिले गरेर हुँदैन। त्यसको अर्को खतरा छ नि, एउटा खतरा के छ भने जसरी संसदबाट चुनिएर संसदीय पद्धतिबाट आएको प्रधानमन्त्री त तपाईँकै भाषामा प्रयोग हुन सक्छ भने जो अहिले केपी ओली भारतीय संस्थापनबाट प्रयोग भएर यी व्यवस्थाहरू धराशायी पार्न अथवा यसलाई चाहिँ समूल नष्ट गर्न मसक्का आँट्या छन् भने जस्तै कार्यकारी प्रमुख त झन् बढी प्रयोग हुन सक्छ नि। अहिले त यो एउटा प्रणालीलाई प्रयोग गर्नुपर्छ, एउटा पात्रलाई प्रयोग गर्नु होइन। केपी ओली, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, शेरबहादुर देउवा भनेका अहिले कमसेकम करिब 1 लाख निर्वाचित क्षेत्रका जनता भएको ठाउँमा 50,000ले भोट हालेर 20-25 हजारले जितेर आएका मान्छे हुन्। त्यसैले यिनलाई प्रयोग गर्न सकिन्छ अथवा त्यस्ता मान्छेले देशको नेतृत्व नगर्न सक्छन्। तर मेचीदेखि महाकाली र तराईदेखि हिमालसम्मका 3 करोड जनता अथवा मतदाता त बालिग मतदाताका 2 करोड 1.25 करोड होला नि, तिनले छानेको त नेपालभरिको प्रतिनिधित्व हुन्छ नि। त्यसरी छानिने मान्छे चाहिँ अहिलेको केपी ओली, अहिलेको प्रचण्ड, अहिलेको बाबुराम भट्टराई, अहिलेको शेरबहादुर देउवा भन्दा राम्रो गुणले सम्पन्न मान्छे आउँछ र त्यसले चाहिँ यसरी चाहिँ गल्ती कमजोरी गर्ने सम्भावना कम हुन्छ। त्यसो भएको हुनाले त्यो प्रणाली चाहिँ उच्च छ भन्ने मेरो। बढीको मत पाउँदैमा राम्रो हुने भए त तपाईँले अहिले भने जस्तै तपाईँहरूको पार्टी काङ्ग्रेस अथवा अरू पार्टीभन्दा त एमालेका संसदीय दलका नेता चुनिने हैसियत पुगेका अध्यक्ष केपी ओली भयो। होइन, त्यो त्यसरी भने प्रत्यक्ष निर्वाचनको कुरा गरिरहेको छु। जनताले नै छान्न पर्यो नि। यहाँ त उनलाई त सांसदले छानिरहेको छ नि त। उनले जनताले छानेको भने त 50,000 जनतामध्ये 20,000 30,000ले छाने निर्वाचित नै थिए नि। गद्दाफी पनि प्रत्यक्ष निर्वाचित नै थिए, सद्दाम हुसेन पनि होइन, त्यो थिएन। त्योलाई नल्याउन, उनीहरूको त निर्वाचनै त लोकतान्त्रिक थियो। त्यो उनीहरू त निर्वाचन प्रणाली नै बेठिक थियो, त्यो लोकतन्त्रै थिएन। त्यहाँ हामी त लोकतन्त्र अन्तर्गत भनेका छौँ, संवैधानिक यहाँ यस्तो व्यवस्था गरौँ। उनीहरू पनि लोकतान्त्रिक नै। हिटलर के थियो त? त्यो गलत थियो। हिटलर त आउँदा त लोकतान्त्रिक विधिबाटै त आएको थियो। होइन, त्यति बेला आउँदा उनी पनि त्यो प्रत्यक्ष निर्वाचन आयो होइन, उनको पनि संसदीय व्यवस्थाबाटै आयो हुन्थ्यो नि। त्यसैले चाहिँ भन्नु अमेरिका जस्तो देशमा कहिलेकाहीँ ट्रम्प जस्तो अलिकति त्यस्ता मान्छे आए पनि त तुरुन्तै सचिँदो रहेछ नि त। मैले त त्यो अमेरिकी प्रणाली चाहिँ सबभन्दा उपयुक्त हो भन्ने मलाई लाग्छ। किनभने संसद पनि बडो क्रियाशील छ, त्यसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ त्यहाँको। अर्को चाहिँ राष्ट्रपतिले पनि प्रत्यक्ष निर्वाचित हुन्छ, छान्ने बेला पनि प्राइमेरीको त इलेक्सनको तरिकाले चाहिँ राम्रो उम्मेदवार छानिन्छ। त्यो प्रणालीमा हामी जाउँ न। हामी पनि उम्मेदवार छान्दाखेरि पनि प्राइमेरी इलेक्सन गरेर चाहिँ छानौँ अनि त्यसलाई प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित गऱ्यौँ, संसदलाई चाहिँ पुनः समानुपातिक बनाऊँ। त्यसो भयो भने यो देशमा चाहिँ सही अर्थमा लोकतान्त्रिक स्थिरता भन्छ मैले क्या। अलोकतान्त्रिक स्थिरता होइन, लोकतान्त्रिक स्थिरता भयो भने देश भन्छ। हाम्रो समस्या त्यहाँ हो। त्यसले मात्रै भारत चीन लगायतका देशसँग राम्रो सम्बन्ध राखेर देशको चाहिँ रक्षा गर्न सक्छ। तपाईँले अघि सङ्केत गरेको यो व्यवस्था जान सक्ने भने प्रधानमन्त्रीले घोषणा गरिदिँदैमा जान्छन् त। हाम्रो संविधानले त्यस्तो परिकल्पना गरेको छ त। संहिता आजदेखि भएन भनिदिँदैमा हुन्छ त। उनले कमजोर कडीमा टेकेको छ र। अहिले भयो के भनेदेखि मान्नुहोस् न, अहिले उनले संसद विघटन जुन गरे, संसद विघटन गर्दै मिल्दैन थियो। संविधान धारा 76 अनुसार त्यो 4 चरण गएर मात्रै विघटन हुनुपर्थ्यो। उनले पटक पटक विघटन गरिरहेछन् र त्यसपछि के हो भने अब चुनाव हुनु पर्यो। अब चुनाव उनको गरी छाँटकाँट देखिँदैन। जसरी चाहिँ उनले चाहिँ मन्त्रीमण्डल विस्तार गरेर अध्यादेश चलाउँदै गइरहेछन्, उनको नेतृत्वमा चुनाव हुँदैन। भएन भने के हुन्छ? 6 महिनाभित्र चुनाव भएन भने त अर्को बाटो त छैन। अनि हामी अँध्यारो सुरुङमा फसेनौँ। त्यसो भएको हुनाले पनि देश उदाहरण हुनुहुन्छ नि।
तपाईँ उदाहरण हुनुहुन्न र 2000 गलत यता सुन्नु साथीहरू, कस्तो हाम्रो नेपालीहरूको चाहिँ स्मरण शक्ति कति कमजोर भएको। त्यति बेला अन्तरिम संविधान थियो। अन्तरिम संविधानको व्यवस्था त्यहाँ चाहिँ बाला अड्काउ फुकाउ भन्ने ठाउँ थियो र राष्ट्रिय सहमतिले चाहिँ निर्णय गर्ने भन्ने कुरा थियो। सहमति भन्नाले भनेर एउटा नोटै त्यहाँ लेखाएको थियो। सहमति भनेको 7 दल र वृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने 7 दल माओवादी भने लेखाएको थियो। तिनको सहमतिले हामीले चाहिँ खिलराज रेग्मीलाई चाहिँ अगाडि सारेर चुनाव गराएको थियौँ। अहिले त त्यो छैन। अब त चाहिँ संविधान सभा बनेको नयाँ संविधान छ, त्यहाँ कुनै प्रावधान छैन। संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन भएन भने के गर्ने भन्ने ठाउँ छैन, शून्यतामा जान्छ। त्यसो भएको हुनाले गम्भीर छ। मैले भने यसलाई बुझ्नु पऱ्यो क्या हामीले। त्यसरी खतरा आउन सक्छ भन्ने हो। अनि बिल्कुल त्यो संविधानले काम गरेन। 6 महिनाभित्र चुनाव भएन भने के हुन्छ? केपी ओली एक त गराउँदैनन्, उनले हुने चुनाव निष्पक्ष पनि हुँदैन। जसरी चाहिँ उनले संवैधानिक परिषदलाई नै अध्यादेशले चाहिँ फेरेर आफ्नो मान्छे भएर राखेका छन्। हुँदैन भन्ने एउटा कुरा होला, तर उनले चुनाव गराउने तयार भयो भने तपाईँहरू चुनावमा सहभागी हुन्छ। पहिलो कुरो त उनले जुन गरे त असंवैधानिक काम गरिरहेको छैन। असंवैधानिक बाटोबाट गरेर चाहिँ मानिलिउँ सर्वोच्चले उल्टाइदिएन, संसद जीवित भएन अनि उनले चुनाव घोषणा गरे र त्यो चुनाव हुने उनले गर्दैन। किन नहुने कुरा किन गरे? उनको गर्ने मनसाय नै छैन। गर्ने मनसाय भए हुन्छ सडकमा मान्छे टिप्दै चाहिँ होइन, असम्भव छैन, कुनै सम्भावना छैन। केपी ओलीको नेतृत्वमा चुनाव हुने कति नै 0 सम्भावना छ। त्यसले त्यो भ्रममा पर्नु हुँदैन। अहिलेको निकास भनेको चाहिँ संसदको पुनर्स्थापना गर्ने र फेरि निर्वाचनतिर जाने नै हो। त्योभन्दा अर्को उपाय छ। अब अन्त्यमा सो मूल्याङ्कन गर्दै टुङ्ग्यौँ। नितान्त वैयक्तिक रूपमा कुरा गर्दाखेरि तपाईँले आफूलाई 30 को दशकदेखि सक्रिय राजनीति गरेको पात्र आज फर्केर हेर्दाखेरि आफ्नो कुन प्रकारको आरोह अवरोह र आत्मसन्तुष्टिका दृष्टिकोणले, स्वयन्ता सुखाएका दृष्टिकोणले कुन चरणमा पाउनुहुन्छ आफूलाई? म जीवनबाट पुरा सन्तुष्ट छु। किन जीवनको परिभाषा के भन्ने हो क्या नि। एउटा चाहिँ जीवन भनेको चाहिँ जन्म र मृत्यु बिचको चाहिँ एउटा खाली ठाउँ हो, त्यहाँ जे गरे पनि हुन्छ भन्ने एउटा परिभाषा लेम्यानको। अर्को भनेको मानव जीवन भनेको सबभन्दा उन्नत चेतनायुक्त प्राणीको जुन जीवन छ त्यसले चाहिँ सत्य र न्यायको चाहिँ परख गर्न सक्छ र सचेतन प्राणीले सत्य र न्यायको पक्षमा निरन्तर लागिराख्नुपर्छ र असत्य र अन्यायको विरुद्ध निरन्तर सङ्घर्ष गरिराख्नुपर्छ भन्ने मान्यता हो। यो कुरा मैले 2035 साल वैशाख 1 गतेको मेरो चाहिँ नयाँ वर्षको चाहिँ एउटा रेजोल्युसन मैले लेखाएको छु। त्यसमा सत्य र न्यायको निम्ति निरन्तरमा लाग्नेछु भनेको छु। र हिसिलाजीको र मेरो 37 सालमा बिहा हुँदाखेरि पनि सत्य र न्यायको निम्ति नै हामीले जीवन समर्पण गर्नेछौँ भनेर हामीले प्रतिबद्धता गरेका छौँ। यो कहीँ जो मेरो चिठीहरू पनि त्यो बाहिर आइसकेको छ। त्यसैले यसरी म निरन्तर लागिरहेको छु र मेरो एउटा जीवन भनेको चाहिँ सत्य र न्यायको पक्षमा निरन्तर सङ्घर्ष गरिराख्ने लागिराख्ने नै मेरो प्रतिबद्धता र आजसम्म लागेको छु भन्ने मलाई लाग्छ। त्यसैले म प्रधानमन्त्री हुन्छु भनेर म लाए पनि होइन। तपाईँहरू सबैले बनाइदिनु भयो, सकेको गरेँ। त्यो मेरो कुनै त्यो आकाङ्क्षा पनि छैन। मेरो एउटै आकाङ्क्षा आजीवन सत्य र न्यायको पक्षमा निष्ठापूर्वक लाग्न सकौँ, त्यसको निम्ति मानव जाति र मानव समाजलाई योगदान गर्न सकौँ भन्ने नै मेरो लक्ष्य हो। म लागिरहेको छु। मान्छेले चाहिँ सत्तामा कहिले पुगेन, सत्ता भित्र छ कि बाहिर छ भन्ने आधारमा सफल असफल भन्छन्। म सफल असफल भन्दिनँ। म चाहिँ यो निरन्तरताको सत्य र न्यायको पक्षधरतामा छ कि छैन, मेरो कसी थियो। त्यसरी हेर्दा म अहिलेसम्म त्यो पक्षधरतामा म छु र म पूर्ण सन्तुष्ट छु। हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई। धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.